हे गाइज म आशिक र स्वागत छ तपाईँलाई आशिक इन्फो युट्युब च्यानलमा। साथीहरू प्रिभियस भिडियोमा हामीले इन्कम फ्रम इम्प्लोइमेन्टको एउटा पास्ट क्वेसन गरेका थियौँ जुन आइकानमा सोधिएको थियो 10 मार्क्समा। ओके, र आज पनि हामी त्यसलाई नै कन्टिन्यू गर्नेछौँ र आज हामी एउटा 12 मार्क्सको क्वेसन गर्छौँ र त्यो पनि इन्कम फ्रम इम्प्लोइमेन्टबाटै छ। ओके, सो अहिले तपाईँलाई थाहा छ होला कि हाम्रो अहिले चाहिँ इन्कम ट्याक्सको सिरिज चलिरहेको छ। पहिला हामीहरूले चाहिँ कन्सेप्ट डिस्कसन गऱ्यौँ अनि त्यसपछि अहिले चाहिँ हामी न्युमेरिकलहरू गर्दै गइरहेका छौँ। सो हामी यो सिरिजमा इन्कम ट्याक्सको जुन पास्ट क्वेसनहरू छ त्यो लगभग धेरै टपिकहरूबाट चाहिँ मैले कभर गर्ने सोचेको छु। सो प्लिज यदि तपाईँहरूले यस्ता भिडियोजहरू इक्जामको तयारीको लागि चाहिँ तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँले प्लिज यो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसनमा अल नोटिफिकेसन भनेर चाहिँ थिच्नु होला र प्लिज तपाईँलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नुहोला। सो टाइमलाई वेस्ट नगरिकन मैले सिधै तपाईँलाई इन्कम फ्रम इम्प्लोइमेन्टको चाहिँ क्वेसन स्टार्ट गरेँ। ओके, सो तपाईँ म सँगसँगै तपाईँसँग सजेस्टेड छ होला। सजेस्टेड छ भने तपाईँले म सँगसँगै के गर्नु होला भन्दाखेरि यसलाई पल्टाएर पढ्नु होला। ओके, पहिला हामी क्वेसन बुझ्दै जान्छौँ। क्वेसन बुझिसकेपछि म तपाईँलाई यहाँ गरेर देखाउँछु र तपाईँले त्यही अनुसारले चाहिँ बुझ्नुहुन्छ। ओके, ल, Mr. Bhai Raja is a person working in a financial institution as a chief manager. Besides working in financial institution, he is a professor of account in Sankardev campus. He generates the following income from the employer in fiscal year 2066, 7 and 68. यहाँ हामीले चाहिँ सालदेखि मतलब छैन। ओके, हामी अहिलेको अमेन्डमेन्ट अनुसारले गर्छौँ। यो साल चाहिँ पुरानो क्वेसन हो, त्यही भएर डेट पुरानो लेखेको छ, तर गर्ने चाहिँ हामीले अहिलेको अनुसारले हो। ओके, सो यहाँ चाहिँ जुन मिस्टर भाइ राजा छ त्यो चाहिँ के हो अरे, फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ एउटा चिफ म्यानेजर छ र त्यति मात्रै काम उसले गर्दैन बल्कि शङ्करदेव क्याम्पसमा चाहिँ उसले एउटा के छ त प्रोफेसर पनि छ। अब उसको हामीलाई इन्कमहरू चाहिँ दिएको छ। मन्थली रिमुनेसन 40,000 छ, दसैँ अलाउन्स उसले 40,000, एजुकेसन अलाउन्स 2,000 पर मन्थ। ओके, त्यसपछि एक्सपेन्डिचर अलाउन्स 2,000 पर मन्थ, बोनस चाहिँ हामीलाई 60,000 को दिएको छ। अनि रिमुनेसन फ्रम टिचिङ इन सङ्गदेव क्याम्पस रुपिस 6,000 पर मन्थ। सङ्गदेवमा जुन उसले प्रोफेसर छ त्यहाँ पढाउँछ त्यसको सट्टामा चाहिँ 6,000 पर महिना चाहिँ उसले पाउँछ त्यहाँबाट। हिज प्रोभाइडेड अ कार एलङ विथ अ ड्राइभर फर हिज अफिसियल एन्ड पर्सनल पर्पज। मन्थली रिमुनेसन एन्ड अलाउन्स अफ ड्राइभर इज एनपिआर 8,000। ओके, अब यहाँ चाहिँ के भयो भन्दाखेरि जुन फाइनेन्सियल इन्स्टिट्युसनमा काम गरेको छ मिस्टर भाइराजाले, त फाइनेन्सियल इन्स्टिट्युसनले चाहिँ भाइराजालाई एउटा कार प्रोभाइड गरेको छ हैन, र अनि त्यसको चाहिँ मन्थली रिमुनेसन एन्ड अलाउन्स अफ ड्राइभर इज एनपिआर यति। अनि ड्राइभरको पैसा पनि फाइनेन्सियल इन्स्टिट्युसनले मतलब त्यो कम्पनीले नै तिरिरहेको छ। मलाई के लाग्छ भन्दाखेरि यहाँ चाहिँ मैले क्वेसन लाइन टु लाइन पढ्नुभन्दा राम्रो म तपाईँलाई पढ्दै प्लस क्वेसन गर्दा गर्दै पनि राम्रो हुन्छ होला हैन। एकैचोटि क्वेसन पढिसकेपछि तपाईँ त यतिकै बुझिहाल्नुहुन्छ हैन, फेरि पनि भन्नाले अब बुझ्न अलिकति गाह्रो हुन्छ। त्यही भएर चाहिँ क्वेसन गर्दा पढ्दै गर्दै चाहिँ मलाई लाग्छ इफेक्टिभ हुन्छ होला। सो म चाहिँ क्वेसनलाई पढ्दै र गर्दै पनि जान्छु। ओके, ल हेर्नु न ल। सो यहाँ छ 9 को ए नम्बर, ठिक छ, र म यहाँ चाहिँ एकदमै सर्टकटमा एड गर्छु, ठिक छ, एकदमै सर्टकटमा गर्छु। हुन्छ नि एउटा यहाँ चाहिँ टकटकै जोड्दै जाने, तपाईँले चाहिँ त्यसरी लेख्नुहुन्छ, लेखेर गर्नुहुन्छ, तर मैले चाहिँ यहाँ के गर्छु एकदमै सर्टकटमा गर्दै जान्छु। म यो चाहिँ मन्थली रिमुनेसन त्यसरी चाहिँ लेख्दिनँ, सिम्पली अमाउन्टहरू जोड्दै जान्छु। तपाईँले गरेर मात्रै देखाउने काम हो कि तपाईँले बुझ्ने काम हो हैन। अरू त तपाईँले यहाँ एन्सरबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सो सबभन्दा पहिला हामीसँग के छ मन्थली रिमुनेसन। मन्थली रिमुनेसन कति छ 40,000। त 40,000ले त हाम्रो पुग्दैन, एक महिनाले त हुँदैन, किनकि यहाँ त उसले सालभरि काम गरेको छ। त्यही भएर हामी के गर्छौँ यहाँ चाहिँ 40,000 × 12 गरेर 40,000 × 12 गरेर हामीले कति एड गर्छौँ त 12 चौक 48 भनेर 4,80,000 चाहिँ हामीले स्यालेरी एड गर्छौँ। ओके, त्यसपछि हामी कति एड गर्छौँ, दसैँ अलाउन्स हामीलाई दिएको छ 40,000, त हामीले 40,000 चाहिँ दसैँ अलाउन्स पनि एड गऱ्यौँ। त्यसपछि हामीलाई दिएको छ एजुकेसन अलाउन्स, यहाँ तपाईँले चाहिँ क्वेसन हेर्न सक्नुहुन्छ। एजुकेसन अलाउन्स दिएको छ है, एजुकेसन अलाउन्स हामीलाई कति दिएको छ 2,000 पर मन्थ भनेपछि 24,000 यो भयो। त्यसपछि हामीलाई छ एक्सपेन्डिचर अलाउन्स 2,000 पर मन्थ, त यो पनि 24,000 भयो। त्यसपछि एक्सपेन्डिचर अलाउन्स पनि हामीले जोड्यौँ। बोनस हामीलाई दिएको छ 60,000, त बोनस पनि हामीले के गर्यौँ जोड्यौँ। त्यसपछि हामीलाई दिएको छ उसले शङ्करदेवमा जुन टिचिङ गर्छ त्यसको चाहिँ 6,000 पर मन्थ दिन्छ अरे भनेपछि हामीले यहाँ कति गर्नु पऱ्यो 6,000 × 12 गरेर इक्वल टु कति हुन्छ यो 12 × 6,000 72,000। ओके, सो 72,000 हामीले शङ्करदेवबाट जुन टिचिङ गरेर पैसा आउँछ त्यो पनि हामीले यहाँ जोड्यौँ।
ओके, सबैको तपाईँले नाम लेख्न सक्नुहुन्छ। रिमुनेसन फ्रम टिचिङ इन शङ्करदेव क्याम्पस, त्यस्तै बोनस भनेर, त्यस्तै होइन एक्सपेन्डिचर अलाउन्स भनेर, एजुकेसन अलाउन्स भनेर तपाईँले चाहिँ टाइटल मतलब हेडिङहरू चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि यहाँ के छ हेर्नु होला, हिज प्रोभाइडेड अ कार एलोङ विथ ड्राइभर भनेर भनेको छ। हामीलाई मिस्टर भाइराजाले चाहिँ एउटा कारको फेसिलिटी दिएको छ अरे। अब कारको फेसिलिटी दिएको छ भने हामीले सेक्सन 27 पढेका छौँ। योभन्दा पहिला मैले भिडियो त्यसको अपलोड गरिसकेको छु। यदि तपाईँले हेर्नु भएको छैन भने प्लिज त्यो भिडियो चाहिँ गएर हेर्नु होला। मैले त्यो सेक्सन 27 मा चाहिँ भनेको थिएँ कि यदि यहाँ इम्प्लोइ छ भने हामीले रिमुनरेसनको कति लिन्छौँ त 0.5% लिन्छौँ। ठिक छ, यदि रिमुनरेसन के अरे इम्प्लोइलाई कारको फेसिलिटी दिएको छ भने हामी रिमुनरेसनको 0.5% लिन्छौँ। के को लागि त कार भेहिकल फेसिलिटी भनेर। त यहाँ हामी के लेख्छौँ भेहिकल फेसिलिटी भनेर लेख्छौँ। अनि यहाँ कति लिन्छौँ त रिमुनरेसनको मतलब स्यालेरीको चाहिँ 0.5%, 0.5% लिन्छौँ। कतिको रिमुनरेसनको, त रिमुनरेसन हाम्रो कति छ स्यालेरी 4,80,000। त 4,80,000 को कति लिन्छौँ 0.5% भनेर यहाँ आउँछ कति 2400। ठिक छ, यो पनि हामीले गऱ्यौँ। अब अर्को पेजमा जाउँ। अर्को पेजमा हामीलाई क्वेसन दिएको छ। अर्को पेजमा यहाँ हामीलाई क्वेसन के दिएको छ त्यो हेरौँ है। अब यहाँ हेर्नु होला, हामी यहाँ तपाईँ यता एन्सर हेर्नु होला अनि यहाँ चाहिँ क्वेसन हेर्नु होला। ठिक छ, ओके। त्यसपछि हेरौँ, पेट्रोल एक्सपेन्डिचर इज प्रोभाइडेड फर हिज कार व्हिच इज NPR 10,000 पर मन्थ एन्ड मेन्टेनेन्स एक्सपेन्डिचर अफ सच कार इज NPR 25,000 इन फिस्कल इयर 2066, 7 एन्ड 68 भनेको छ। यहाँ चाहिँ जुन भाइराजालाई कारको फेसिलिटी दिएको छ त्यहाँ चाहिँ केही पेट्रोलको एक्सपेन्डिचरहरू पनि कम्पनीले बेहोरिरहेछ र त्यसको मेन्टेनेन्समा जुन खर्च लाग्छ नि त्यो पनि कम्पनीले नै बेहोरिरहेको छ। त के यसलाई पनि हामीले इन्कममा जोड्नु त नै। अब यस्तो खालको इन्कम चाहिँ हामीले भाइराजाको इन्कममा जोड्दैनौँ। किनकि जति पनि ड्राइभरको स्यालेरी अथवा पेट्रोलको एक्सपेन्डिचर अथवा मेन्टेनेन्सको एक्सपेन्डिचर जुन कम्पनीले तिर्छ त्यो सबै कुरा चाहिँ 0.5% मा पहिलेदेखि इन्क्लुड भइसकेको हुन्छ। त्यही भएर चाहिँ हामीले एडिसनली यहाँ चाहिँ एड गर्नु भएन। ठिक छ, सबै कुरा चाहिँ 0.5% मै इन्क्लुड भइसकेको हुन्छ। ओके, प्लिज अटेन्टिभ भएर चाहिँ सुन्नु होला है, प्लिज अटेन्टिभ भएर सुन्नु होला। ठिक छ, र यदि तपाईँलाई ट्याक्सको पुरै कन्सेप्टहरू हेर्नु छ भने तपाईँले क्याप टु ट्याक्सेसन क्रास कोर्स भनेर मैले प्लेलिस्ट बनाइदिएको छु, त्यहाँ चाहिँ गएर तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि 4 नम्बरमा हेरौँ, हि इज प्रोभाइडेड अ हाउसिङ फेसिलिटी बाई द इम्प्लोयर। अब भाइराजालाई चाहिँ के पनि दिएको छ त हाउसिङ फेसिलिटी पनि दिएको छ। त हाउसिङ फेसिलिटी दिएको छ भने हाउसिङ फेसिलिटी हामीले के भनेको छौँ, यदि इम्प्लोइलाई हाउसिङ फेसिलिटी दिएको छ भने रिमुनरेसनको मतलब स्यालेरीको चाहिँ कति लिन्छौँ त 2% एड गर्छौँ इन्कममा, होइन स्यालेरीको 2%। त 4,80,000 को कति रे 2% हामीले के गर्छौँ यहाँ एड गरिदिन्छौँ। यो पनि इन्कममा एड भयो। ओके, त्यसपछि हेरौँ 5 नम्बरमा, monthly expenditure of telephone connected in his residence is NPR रुपीज 2,000 per month छ। Out of this 50% is his personal telephone expenditure। ओके, अब यहाँ के छ भन्दाखेरि उसको घरमा चाहिँ एउटा टेलिफोनको बिल पनि चाहिँ कम्पनीले तिरिरहेको छ है। त कम्पनीको टेलिफोन जुन राखेको छ भने कम्पनीको कामको लागि यदि फोन प्रयोग भइरहेको छ भने त त्यसमा कुनै इन्कमको कुरै भएन। तर मैले यदि त्यो फोनलाई आफ्नो पर्सनल युज गरिरहेको छु त्यही पनि कम्पनीले त्यसको बिल तिरिरहेको छ भने त्यो चाहिँ मेरो के भयो त रिइम्बर्समेन्ट अफ एक्सपेन्डिचर भयो। हो कि होइन, कम्पनीले मलाई टेलिफोन राखिदिएको छ, त्यो टेलिफोनले मैले कम्पनीको काम गरिरहेको छु भने त कुनै पनि इन्कम मेरो इन्कममा जोड्नु भएन, होइन। तर यदि त्यसले चाहिँ मैले पर्सनल युज पनि गर्छु भने र त्यही पनि कम्पनीले बिल तिरिरहेको छ भनेपछि त्यो अमाउन्ट चाहिँ मेरो इन्कममा जोडिनु भयो। त यहाँ चाहिँ 50% मैले मात्रै प्रयोग गरेको छु भनेपछि उसले मेरो कति रिइम्बर्स गर्यो त 50% मात्रै रिइम्बर्स गर्यो। सो 50% चाहिँ हामीले इन्कममा जोड्नु पर्ने हुन्छ। त यहाँ हामीले के लेख्छौँ टेलिफोन अलाउन्स भनेर लेख्छौँ। टेलिफोन अलाउन्स कति लेख्छौँ त अब 2,000 पर मन्थ छ। त 2,000 पर मन्थ छ भने 2,000 इन्टु 12 महिनाको 24,000 भयो इन्टु कति हामीले मात्रै रिइम्बर्स गर्छौँ उसले त 50% मात्रै। ओके, त 12,000 मात्रै हामीले के भयो त टेलिफोन अलाउन्समा हामीले एड गर्ने भयौँ। अथवा तपाईँले टेलिफोन एक्सपेन्डिचर अलाउन्स पनि लेख्न सक्नुहुन्छ। ओके, त्यसपछि 6 नम्बरमा हेरौँ, अ सेक्युरिटी गार्ड इज बिङ प्रोभाइडेड इन हिज रेसिडेन्ट एन्ड इट इज बिङ पेड रुपीज 6,000 पर मन्थ। यहाँ चाहिँ एउटा सेक्युरिटी गार्ड दिएको छ अरे अनि इम्प्लोयरले त्यसको सट्टामा कति तिरिरहेको छ त इम्प्लोयरले 6,000 एक महिनाको तिरिरहेको छ। बिकज अफ बिङ युज द सेक्युरिटी गार्ड इन हिज रेसिडेन्ट, अनि उसको घरमा प्रयोग गरेको कारणले गर्दाखेरि इम्प्लोयीले पनि 3,000 रुपियाँ चाहिँ दिइरहेको छ है। इम्प्लोयीले पनि 3,000 रुपियाँ दिइरहेको छ। सो यो पनि हामीले सेक्सन 27 मा पढिसकेका छौँ, होइन। कि यदि सेक्युरिटी गार्डहरू जस्तो अथवा गार्डेनरहरूमा अथवा वाटरको होइन के अरे वाटर फेसिलिटीहरूमा
वाटर होइन ड्रिङ्किङ फेसिलिटीहरूमा चाहिँ जे पैसाहरू तिर्छ त्यहाँ चाहिँ हामीले इम्प्लोइज कन्ट्रिब्युसन माइनस इम्प्लोयर कन्ट्रिब्युसन गर्छौँ होइन, इम्प्लोयर कन्ट्रिब्युसन माइनस इम्प्लोइज कन्ट्रिब्युसन हामीले गर्छौँ। त यहाँ हामीले के लेख्नु पऱ्यो, यहाँ हामीले के लेख्नु पऱ्यो, सेक्युरिटी गार्ड, यहाँ हामीले चाहिँ सेक्युरिटी गार्ड अलाउन्स भनेर लेखिदिनु पऱ्यो, अथवा तपाईँको जे इच्छा छ यहाँ चाहिँ मिलाएर तपाईँले भाषा मिलाएर लेख्नु पऱ्यो। अनि हामीले पैसा कति दिन्छौँ त, 6,000 चाहिँ इम्प्लोयरले तिरिरहेछ माइनस 3,000 चाहिँ इम्प्लोयरले तिरिरहेछ। त हामीले के पढाएको छौँ, इम्प्लोयर कन्ट्रिब्युसन माइनस इम्प्लोइ कन्ट्रिब्युसन इन्टु यो त 1 महिनाको भयो मात्रै इन्टु 12, तपाईँ त्यहाँ 36,000 चाहिँ हामीले यो पनि एड गरिदिनु पर्यो। ओके, यो पनि हामीले एड गरिदिनु पर्यो। अब 7 नम्बरमा हेरौँ, he has used the loan amounting to rupees 10 लाख under housing loan facility at the rate of 5% interest। ओके, हाउसिङ लोन फेसिलिटीमा चाहिँ उसले के गरेको छ भन्दाखेरि 10 लाखको चाहिँ लोन लिएको छ अरे 5% इन्ट्रेस्टको दरले। 8% इन्ट्रेस्ट इज बिङ चार्ज बाई द इन्स्टिट्युसन अन्डर सिमिलर लोन टु अदर बोरोवर्स। यदि त्यही इम्प्लोयरले महाराजाले अरू कुनै इन्स्टिट्युटबाट लोन लिएको भए त्यसले चाहिँ कतिमा पाउँथ्यो त, लोन पाउँथ्यो त 8% इन्ट्रेस्टमा। त अरू ठाउँबाट उसले 8% इन्ट्रेस्टमा लोन पाउँथ्यो, तर उसलाई बैंकले चाहिँ कतिमा लोन दिएको छ त, 5%को इन्ट्रेस्टमा। त जति उसको चाहिँ इन्ट्रेस्टमा कम भयो नि, रिडक्सन भयो नि, त्यो चाहिँ उसको इन्कममा जोडिन्छ। यो पनि हामी सेक्सन 27 मै पढेको छौँ होइन। त यहाँ चाहिँ उसले यहाँ चाहिँ कति भयो त, रिडक्सन इन इन्ट्रेस्ट भनेर लेख्नु होला होइन, रिडक्सन इन इन्ट्रेस्ट भनेर लेख्नु होला। अनि यहाँ चाहिँ कति हुने भयो त, 8% चाहिँ उसले बाहिरतिरको भए चाहिँ लिएको भए 8% उसले तिर्नु पर्थ्यो, यहाँ उसले लिएको कारणले गर्दाखेरि 5% मात्रै तिर्नु परेको छ। सो रिडक्सन चाहिँ कति भयो त, 3%को तले रिडक्सन भयो। कुन अमाउन्टमा त, 10 लाखको अमाउन्टमा होइन, किनकि लोन त उसको कति छ, 10 लाखको छ। त 10 लाख इन्टु 3% गर्नुभयो भने तपाईँको कति आउँछ, यहाँ 30,000 चाहिँ रिडक्सन इन इन्ट्रेस्ट पनि उसको इन्कममा एड गर्नु पर्ने हुन्छ। ओके, अब हेरौँ 8 नम्बरमा, he has received 1 month salary against his house leave during मङ्सिर 2067। उसले 1 महिनाको छुट्टी लिएको छ अरे, त्यो पनि स्यालेरी चाहिँ पाएको छ। त 1 महिनाको स्यालेरी उसको कति थियो, हामीलाई सुरुमा भनेको थियो 40,000 भनेर। त हामीले यहाँ चाहिँ लेखिदिन्छौँ स्यालेरी अगेन्स्ट लिभ भनेर, स्यालेरी अगेन्स्ट लिभ भनेर हामीले कति जोड्नु पऱ्यो त, 40,000 चाहिँ 1 मन्थको स्यालेरी हामीले एड गरिदिनु पर्यो। त्यसपछि हेरौँ आइएक्स नम्बरमा चाहिँ द इम्प्लोयर कन्ट्रिब्युट्स 10% अफ हिज स्यालेरी एन्ड द an employee same amount from his salary to approved provident fund. Also, the employer contributes NPR 20,000 per month to citizen investment fund up on request of employee। यहाँ के छ भन्दाखेरि इम्प्लोयरले चाहिँ इम्प्लोइ के गर्छ भन्दाखेरि 10% उसको सालीको चाहिँ प्रोभिडेन्ट फन्डमा जम्मा गरिरहेछ है। अनि इम्प्लोयरले पनि आफ्नो सालीको 10% के गरिरहेछ, प्रोभिडेन्ट फन्डमा जम्मा गरिरहेछ भनेपछि यहाँ इम्प्लोयरले र इम्प्लोइले दुईटैले स्यालेरीको 10% चाहिँ के गरिरहेको छ त, प्रोभिडेन्ट फन्डमा जम्मा गरिरहेको छ। अनि त्यसको एडिसनल पनि हामीलाई एउटा कुरा के भनेको छ कि इम्प्लोयरले चाहिँ इम्प्लोइको रिक्वेस्टमा 20,000 पर महिना सिटिजन इन्भेस्टमेन्ट फन्डमा पनि जम्मा गरिदिरहेको छ है। सो यो कुरा चाहिँ हामीलाई उसले भनेको छ। त हामीले के भन्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ इम्प्लोयरले हाम्रो लागि चाहिँ कति पैसा हालिदिरहेको छ त, इम्प्लोयरले त्यो चाहिँ मात्र हाम्रो इन्कम आउने भयो। ठिक छ, इम्प्लोयरले हाम्रो लागि कति पैसा हालिदिरहेको छ त्यो हेरौँ। त 40,000 हाम्रो स्यालेरी छ, 40,000 हाम्रो स्यालेरी छ भने उसको 10% कति, 4,000। अनि 1 महिनामा 4,000 हाल्छ भने 12 महिनामा कति हाल्छ होला त, 48,000, 1248 यो भयो। त हामीले यहाँ के लेख्छौँ, कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड है, इम्प्लोयर्स कन्ट्रिब्युसन टु प्रोभिडेन्ट फन्ड। किनकि हामीले कन्ट्रिब्युट गरेको त, हामीले पैसा राखेको त हाम्रो इन्कममा थोरै आउँछ, इम्प्लोयरले हाम्रो सट्टामा राखिदिएको पैसा मात्रै हाम्रो इन्कममा आयो, हो कि होइन? तपाईँले लजिकली सोच्नु न। सो त्यो अनुसारले चाहिँ कन्ट्रिब्युसन हाम्रो 48,000 इन्कममा आयो। त्यसपछि हेरौँ 10 नम्बरमा के भन्छ, ही हेज कभर द इन्सुरेन्स अफ रुपिज 2,50,000 एन्ड एनपिआर 1,50,000 अफ हिज वाइफ इन राष्ट्रिय बिमा संस्थान। मतलब आफ्नो र आफ्नो श्रीमतीको चाहिँ इन्सुरेन्स लिएको छ उसले। ही पेज द प्रिमियम अफ एनपिआर 19,000 एन्ड 14,000 रिस्पेक्टिभली इन द्याट फिस्कल इयर। आफ्नो लागि चाहिँ 19,000 अनि श्रीमतीको लागि चाहिँ 14,000 उसले प्रिमियम तिरेको छ। अल्सो ही हेज कन्ट्रिब्युटेड टु ट्याक्स इक्जम्प्टेड एन्टिटी एप्रुभ फ्रम डिपार्टमेन्ट एज डोनेसन अमाउन्टिङ टु रुपिज 60,000। अनि डोनेसन पनि 60,000 को दिएको छ। यो चाहिँ यहाँ काम लाग्दैन, हामी डिडक्सन गर्ने बेलामा गर्छौँ, यसको डिस्कसन गर्छौँ। ही हेज एक्सपेन्स आउट रुपिज 20,000 फर हिज ट्रिटमेन्ट इन टिचिङ हस्पिटल। उसले चाहिँ आफ्नो केही मेडिकल एक्सपेन्सेस पनि गरेको छ। त मेडिकल एक्सपेन्सेस गरेको सट्टामा हामीले मेडिकल ट्याक्स क्रेडिट उसले पाउँछ हैन। त मेडिकल ट्याक्स क्रेडिट दिने बेलामा चाहिँ बल्ल हामीले यसको कुरा गर्छौँ। त्यसपछि ही एन्ड हिज वाइफ डिक्लेयर द्याट दे आर कपल भनेर भनिदिएपछि त हाम्रो अब कपल एज्युम गरेर चाहिँ हामीले ट्याक्स लायबिलिटी निकाल्नु पर्यो। ओके,
इन द्याट फिजिकल इयर एन्ड हिज वाइफ डज नट ह्याभ एनी इन्कम इन द्याट फिजिकल इयर। अनि उसको श्रीमतीको चाहिँ केही पनि इन्कम छैन अरे। ओके, रिक्वायर्डमा कम्प्युट एसेसेबल इन्कम। ओके, त्यसपछि ट्याक्सेबल इन्कम निकाल। अनि ट्याक्स लायबिलिटी अफ मिस्टर भाइराजा फर द फिजिकल इयर 2067 एन्ड 68 भनेको छ। त हामीले यदि तपाईँ यहाँ हेर्नुहुन्छ भने हामीले यहाँ चाहिँ सबै इन्कमहरू जोडिसकेको छौँ, यहाँ सबै इन्कमहरू राखिसकेका छौँ। अब सिम्पली यसलाई हामीले जोड दियो भने हामीसँग के आइहाल्छ त, हामीसँग के आइहाल्छ, यहाँ टोटल एसेसेबल इन्कम आइहाल्छ। ओके, त टोटल एसेसेबल इन्कम, पहिला त हामी एसेसेबल इन्कम नै निकालिहालौँ। टोटल एसेसेबल इन्कम, एसेसेबल इन्कम, यो सबै इन्कमलाई तपाईँलाई जोड दिनुभयो भने तपाईँको एसेसेबल इन्कम आइहाल्छ। त मैले यहाँ जोडिरहेको छु 4,80,000 प्लस 40,000 प्लस 24,000 प्लस 24,000 अनि प्लस 60,000 प्लस 72,000 प्लस 2,400 प्लस 9,600 प्लस 12,000 प्लस 36,000 प्लस 30,000 प्लस 40,000 प्लस 48,000, यो चाहिँ कति आयो त 8,78,000 आयो। यो चाहिँ के हाम्रो टोटल एसेसेबल इन्कम हो है। अब एसेसेबल इन्कम भइसकेपछि हामी सबभन्दा पहिला के घटाउँछौँ, सबभन्दा पहिला हामी के घटाउँछौँ, सेक्सन 63। सबभन्दा पहिला हामी के घटाउँछौँ रे, सेक्सन 63, किनकि सेक्सन 63 घटाइसकेपछि तपाईँसँग के आउँछ, एडजस्टेड ट्याक्सेबल इन्कम आउँछ। त यहाँ अब हामी के गर्छौँ, लेस रिडक्सनमा लेख्छौँ, लेस रिडक्सन भनेर लेख्छौँ। अनि यहाँ चाहिँ मैले के गर्छु तपाईँलाई वर्किङ नोट चाहिँ मलाई तपाईँलाई देखाउनै पर्ने हुन्छ। त म यहाँ के लेख्छु, कन्ट्रिब्युसन टु एप्रुभड रिटायरमेन्ट फन्ड, मैले सर्टकट प्रयोग गरेँ। ओके, अब यहाँ चाहिँ तपाईँ के हेर्न सक्नुहुन्छ, म तपाईँलाई वर्किङ नोट गरेर देखाउँछु अनि वर्किङ नोटका अमाउन्ट म सिधै यहाँ लेख्छु। त तपाईँले वर्किङ नोट 1 हेर्नु होला, वर्किङ नोट 1 एप्रुभड रिटायरमेन्ट फन्डको लागि चाहिँ हामी कसरी गर्छौँ त, यहाँ तपाईँले हेडिङ लेख्नु होला, क्यालकुलेसन अफ कन्ट्रिब्युसन टु रिटायरमेन्ट फन्ड हैन। अनि त्यसपछि हामीले यहाँ लेख्छौँ म्याक्सिमम लिमिट, म्याक्सिमम लिमिट हाम्रो कति हो र यसमा, म्याक्सिमम लिमिट हाम्रो कति छ यसमा, म्याक्सिमम लिमिट छ हामीसँग 3 लाख रुपियाँ हो। त्यसपछि हामीले अर्को यसमा के भन्छ, यसमा भन्छ 1/3 अफ एसेसेबल इन्कम हो, 1/3 अफ एसेसेबल इन्कम। त 1/3 इन्टु कतिको 8,78,000, किनकि अहिले हाम्रो एसेसेबल इन्कम कति आएको छ 8,78,000। त 8,78,000 को 3 गऱ्यो भने कति हुन्छ, यो 2,92,667, ठिक छ। अनि त्यसपछि थर्ड नम्बरमा हाम्रो के छ, एक्चुअल कन्ट्रिब्युसन हैन र, थर्ड नम्बरमा के छ हाम्रो एक्चुअल कन्ट्रिब्युसन। अब तपाईँले यहाँ एक्चुअल कन्ट्रिब्युसन निकाल्ने बेलामा पनि कन्फ्युजन हुनसक्छ है। यहाँ चाहिँ एक्चुअल कन्ट्रिब्युसन निकाल्ने बेलामा तपाईँलाई कन्फ्युजन हुनसक्छ। यहाँ हेर्नु होला, एक्चुअल कन्ट्रिब्युसन निकाल्ने बेलामा तपाईँले पहिला मेरो चाहिँ इम्प्लोयरले कति हालिदिएको छ 48,000 हैन, 10% हालेको छ नि स्यालेरीको, त 4,000 × 12 48,000 प्लस मैले पनि आफ्नो स्यालेरीको 4,000 10% हालिरहेको छु, त मैले पनि 48,000 हालेँ, मतलब 48,000 प्लस 48,000 भयो। प्लस मैले के गर्छु त, इम्प्लोयरले मेरो रिक्वेस्टमा मतलब इम्प्लोइजको रिक्वेस्टमा सिटिजन इन्भेस्टमेन्ट फन्डमा पनि प्रत्येक महिना 20,000 जम्मा गरिरहेको छ भनेपछि 20 महिनाको 20,000 रुपियाँ, त एक सालमा कति भयो 2,40,000 रुपियाँ, 2,40,000 रुपियाँ जम्मा गरिरहेको छ भनेपछि यसमा टोटल कति हुनुभयो त 3,36,000 चाहिँ यहाँ जम्मा गर्ने भयो। 48,000 प्लस 48,000 प्लस 2,40,000, यस। अब यसमा लोवर कुन छ, लोवर कुन छ त्यो चाहिँ तपाईँले हेर्नु होला, लोवर कुन छ 2,92,667। त जुन यसमा लोवर हुन्छ त्यही हामीले चाहिँ यहाँ घटाउन पाउँछौँ। त लोवरवाला चाहिँ हामीले यहाँ के गर्यौँ 2,92,667। अब यो घटाइसकेपछि अब हामीसँग यहाँ के आउँछ त एडजस्टेड ट्याक्सेबल इन्कम, एडजस्टेड ट्याक्सेबल इन्कम। त यहाँ अब हामी घटाइदिउँ त 8,78,000बाट माइनस 2,92,667 घटाइदियो भने हामीसँग कति आउँछ यहाँ अब 5,85,333। यो के भयो हामीसँग, यो के भयो हामीसँग एडजस्टेड ट्याक्सेबल इन्कम। अब हामी यसबाट घटाउँछौँ डोनेसन, लेस डोनेसन टु एक्जेम्प्ट इन्टिटी, डोनेसन टु एक्जेम्प्ट इन्टिटी। अब डोनेसन घटाउने बेलामा पनि हामी यहाँ वर्किङ नोट गर्नुपर्छ, वर्किङ नोट 2, ठिक छ। वर्किङ नोट 2 मा हामी लेख्छौँ यहाँ क्यालकुलेसन अफ डोनेसन भनेर। अनि यहाँ म्याक्सिमम लिमिट यहाँ पनि हामीलाई दिएको छ, म्याक्सिमम लिमिट कति छ हाम्रो यहाँ डोनेसनको केसमा म्याक्सिमम लिमिट कति छ 1 लाख हो कि होइन। अनि त्यसपछि नम्बर 2 मा यसमा के छ 5% अफ, यहाँ हामी लोवर अफ लिन्छौँ, यहाँ पनि हामीले लोवर अफ लिन्छौँ हैन, लोवर अफ यहाँ लिन्छौँ, यहाँ पनि हामीले लोवर अफ नै लिन्छौँ। त 5% अफ एटीआई एडजस्टेड ट्याक्सेबल इन्कम। त यहाँ कति छ 5,85,333, 5,85,333 को 5% गऱ्यो भने यहाँ कति हुन्छ 29,267
67। अनि त्यसपछि नम्बर 3 मा छ यहाँ एक्चुअल डोनेसन। एक्चुअलमा डोनेसन उसले कति गरेको छ 60,000 रुपियाँ। त यसमा हेर्ने हो भने तपाईँको लोवर कति आएर छ, लोवर तपाईँको कति आएको छ, लोवर छ तपाईँको 29,267 हो। भनेपछि हामीले यहाँ डोनेसनमा कति घटाउने भयो 29,267। यति हामीले के गर्छौँ घटाइदिन्छौँ। यो पनि हामीले घटाइसक्यो। अब यति घटाइसकेपछि अर्को पनि हामीसँग छ, के छ घटाउनु पर्ने, अरू हामीसँग के छ अरे प्रिमियम पेड। प्रिमियम पेड पनि हामीले घटाउनु पर्छ। प्रिमियम पेड पनि हामीले घटाउनु पर्ने हुन्छ। त प्रिमियम हामीले घटाउने बेलामा चाहिँ कति लिन्छौँ, यहाँ प्रिमियम घटाउने बेलामा हामी यहाँ वर्किङ नोट 3 लिन्छौँ। अनि नम्बर 1 मा चाहिँ उसले कति प्रिमियम एक्चुअलमा पेड गरेको छ त, कति उसले प्रिमियम पेड गरेको छ हेर्नु होला। प्रिमियम उसले कति पेड गरेको छ यहाँ त क्वेसनमा 19,000 चाहिँ आफ्नो लागि रे, 19,000 आफ्नो लागि प्लस 14,000 चाहिँ उसले श्रीमतीको लागि चाहिँ पे गरेको रहेछ भनेपछि टोटलमा चाहिँ उसले 33,000 को चाहिँ पेड गरेको रहेछ। अनि यसमा पनि हामीले लोवर नै लिन्छौँ। त म्याक्सिमम लिमिट चाहिँ यसमा कति हो त, म्याक्सिमम लिमिट यसमा हामीलाई कति दिएको छ 20,000 मात्रै, 20,000 मात्रै। त यहाँ चाहिँ लोवर कति हुने भयो, लोवर इज अलाउड। त 20,000 चाहिँ हामीले यहाँबाट घटाउन सक्छौँ। त प्रिमियम पेडमा हामी कति घटाउँछौँ यहाँ 20,000 हामीले घटाउँछौँ। अब यति घटाइसकेपछि एकैछिन मलाई चाहिँ हेर्न दिनु होला केही बाँकी छ कि। यहाँ चाहिँ हामीले सबै कुरा इन्कमहरू लेखिसक्यौँ, यसमा केही पनि भएन। यहाँ पनि हामीले लेखिसक्यौँ, हाउसिङ फेसिलिटीहरू लेख्यौँ, मन्थली एक्सपेन्डिचरहरू भइसक्यो, सेक्युरिटी गार्डको भयो, लोनको पनि हामीले गऱ्यौँ, यसमा डिडक्सनको कुरै भएन, स्यालेरी पनि उसले पाइसक्यो, कन्ट्रिब्युसनको पनि हामीले घटाइसक्यौँ, अनि प्रिमियमवाला पनि भइसक्यो, डोनेसन पनि भइसक्यो। त्यसपछि चाहिँ मेडिकल ट्याक्स क्रेडिट चाहिँ त्यहाँ गएर घट्छ। ओके, सो यति भइसक्यो। अब यो जुन छ हाम्रो यो अब के आउँछ ट्याक्सेबल इन्कम आउँछ। अरू चाहिँ के पनि यहाँ घटाउनु पर्ने छैन। सो यहाँ के आउँछ अब ट्याक्सेबल इन्कम आउँछ र यो इन्कममा चाहिँ तपाईँले के गर्नुहुन्छ ट्याक्स लायबिलिटी निकाल्नु हुन्छ। सो यहाँ घटाउनु होला एकचोटि कति आएको थियो यहाँ 5,85,000 5,50,333 माइनस 29,267 माइनस 20,000 गरेर यहाँ चाहिँ तपाईँको कति आउँछ त 5,36,066 हैन, मतलब 67 नै भनौँ 5,36,000 हैन 67 ठीक छ। अब यति भइसकेपछि हामीले निकालौँ यहाँ चाहिँ अब यसलाई 67 भनिदिउँ न 67 राउन्ड अफ गरेर हैन। ओके, सो 67 यो भइसक्यो। अब हामी के निकाल्छौँ यसमा ट्याक्स लायबिलिटी निकाल्छौँ हैन। अब यहाँ हामी के निकाल्छौँ ट्याक्स लायबिलिटी निकाल्छौँ। त ट्याक्स लायबिलिटी निकाल्नु ल क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी मैले चाहिँ सिम्पलमा लेखिदिन्छु क्याल्कुलेसन अफ ट्याक्स लायबिलिटी निकालौँ हैन। कति हुन्छ त पहिला अप टु अब कपल भनेको चाहिँ कपल भनेको छ त कपल भनेपछि चाहिँ पहिला अप टु 4,50,000 हैन, अप टु 4,50,000। अब पहिलाको अनुसारले चाहिँ उसले पहिला जति स्ल्याब रेट थियो त्यो अनुसार निकालेको थियो। पहिलाको स्ल्याब रेट चाहिँ 2 लाख मात्रै थियो त्यति बेलामा हैन, तर अहिले चाहिँ 4,50,000 अनुसारले हामीले निकाल्छौँ। मैले सुरुमै तपाईँलाई भने अहिले हामी ट्याक्स लायबिलिटी चाहिँ अहिलेको अनुसारले निकाल्छौँ। त्यही भएर त यो इम्प्लोइमेन्ट को क्वेसन हो, त्यही भएर चाहिँ यहाँ 4,50,000मा चाहिँ 1% लाग्ने भयो। त 4,50,000 को 1% चाहिँ उसले 45 रुपियाँ चाहिँ उसले तिर्नुपर्छ हैन। अनि यहाँ चाहिँ नेक्स्ट 1 लाख पनि हुँदैन किनकि सिधै 5,50,000 भइहाल्छ। सो यहाँ चाहिँ सिधै मैले गरेँ यहाँ ब्यालेन्स नेक्स्ट 1 लाखको कुरै आएन किनकि 5,50 हुन्छ, तर यहाँ इन्कम चाहिँ 5,36 मात्रै छ। सो 5,36बाट 5,36,067बाट मैले 4,50,000 रुपियाँ घटाइदिएँ भने बाँकी रहेछ कति यहाँ 86,067। यसमा चाहिँ 10% लाग्छ इन्टु 10% यसको गरिदिउँ यो हुन्छ तपाईँको कति 8,600 यसलाई मैले 7 भने। ओके, सो यहाँ चाहिँ ट्याक्स लायबिलिटी कति हुने भयो अरे ट्याक्स लायबिलिटी चाहिँ हुने भयो तपाईँको ट्याक्स लायबिलिटी हुने भयो कति 8,607 प्लस 4500 गरेर चाहिँ यहाँ हुने भयो तपाईँको 13,107। अनि लेस यहाँ चाहिँ एउटा कुरा हामीले घटाउनुपर्छ है मेडिकल ट्याक्स क्रेडिट भनेर घटाउनुपर्छ ठिक छ नि, मेडिकल ट्याक्स क्रेडिट किनकि उसले मेडिकलको एक्सपेन्सेस गराएको थियो नि त मेडिकल ट्याक्स क्रेडिट हामीले घटाइदिनु पर्ने हुन्छ। मेडिकल ट्याक्स क्रेडिट हामीले घटाइदिन्छौँ। अब कति यहाँ घटाउँछौँ त यहाँ पनि एउटा वर्किङ नोट बनाउनुपर्छ यसको पनि। त हामीले के गर्छौँ यहाँ वर्किङ नोट 4 बनाउँछौँ। यहाँ कति बनाउँछ त लोवर अफ 750 और 15% अफ एप्रुभड मेडिकल कस्ट। त 15% इन्टु उसले कति खर्च गरेको छ त मेडिकलको खर्च कति गरेको छ मेडिकलको खर्च उसले कति गरेको छ 20,000 रुपियाँ 20,000 रुपियाँ चाहिँ उसले खर्च गरेको छ भनेपछि 20,000 को 15% कति हुन्छ
3000। त यहाँ चाहिँ लोवर कुन छ 750, लोवर कुन छ 750, त हामीले चाहिँ 750 नै घटाउनु पर्ने हुन्छ। त हामी यहाँ कति घटाउँछौँ 750 रुपियाँ। ओके, अब यो घटाइसकेपछि अब यहाँ त केही छैन, विथहोल्डिङ ट्याक्स छैन हैन, फरेन ट्याक्स क्रेडिट छैन, वुमन ट्याक्स क्रेडिट छैन र विथहोल्डिङ ट्याक्स पनि छैन भनेपछि यहाँ चाहिँ ट्याक्स लाइबिलिटीमा चारवटा कुरा गर्छ, मेडिकल ट्याक्स क्रेडिट, फरेन ट्याक्स क्रेडिट, वुमन ट्याक्स क्रेडिट र विथहोल्डिङ ट्याक्स। त एउटा मेडिकल ट्याक्स क्रेडिटको कन्सेप्ट यहाँ मात्रै छ, अरू केही पनि यहाँ छैन, त्यही भएर चाहिँ मैले यति घटाइसकेँ। अब यति घटाइसकेपछि हामीसँग यहाँ के आउँछ अब नेट ट्याक्स लाइबिलिटी, नेट ट्याक्स लाइबिलिटी। ओके, मलाई आशा छ कि तपाईँलाई यो क्वेसन चाहिँ राम्ररी तपाईँले बुझ्नुभयो होला हैन, किनकि यसरी त तपाईँलाई रेगुलर क्लासमै पढाइ हुन्छ। मैले जहाँसम्म पढाएको छु त्यो अनुसारले हेर्नु भने यतिसम्म डिटेलमा त पढाएँ 12,357 तपाईँले रेगुलर क्लासमा मात्रै पाउनुहुन्छ हैन, तर मैले चाहिँ तपाईँलाई फ्रीमा दिइरहेको छु। ओके, र फ्रीमा दिइरहेको छु भने मेरो पनि केही उद्देश्य छ। ओके, किनकि मैले पनि त्यस्तो समस्याहरू चाहिँ भोगेको छु है। सो मेरो लास्टमा चाहिँ तपाईँहरूसँग के पनि रिक्वेस्ट छैन, एउटा मात्रै छ है। त्यो चाहिँ के भन्दाखेरि तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पर्यो, तपाईँले च्यानललाई सब्सक्राइब गर्नु पर्यो है। आफ्नो भाइलाई चाहिँ सब्सक्राइब गर्नु होला प्लिज, ठिक छ, भाइ अथवा दाइ जे भन्नु होला तपाईँले सब्सक्राइब गर्नु होला, र सब्सक्राइब गरेर चाहिँ तपाईँले नोटिफिकेसनमा नि अल नोटिफिकेसन चाहिँ दबाउनु होला है। तपाईँहरूसँग चाहिँ नोटिफिकेसन मेरो पुगिरहेको छैन जस्तो लाग्छ मलाई। सो अल नोटिफिकेसनमा क्लिक गर्नु होला र यो भिडियोलाई तपाईँले यो सबै गर्नु होला, लाइक गर्नु होला, त्यसपछि तपाईँले यसलाई सेयर गर्नु होला, जति पनि आफ्नो सिएको फ्रेन्ड्सहरू छ त्यो सबैलाई चाहिँ सेयर गर्नु होला। र तपाईँलाई कुनै नयाँ टपिकमा भिडियो चाहिएको हो अथवा कुनै कुरा तपाईँले बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई भिडियो कस्तो लाग्यो अथवा मेरो नेक्स्ट टपिक कुन टपिकमा चाहिँ भिडियो बनाउनु पर्यो भनेर तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। ओके, सो आजलाई हामी यति नै गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। टेक केयर, बाई बाई एन्ड अल द बेस्ट फर अल द अपकमिङ एक्जामिनेसन्स।